नमस्ते, वेलकम टु अनलाइन स्कुल। र आज हामी डिस्कस गर्नेछौँ बीबीए र बीबीएस का स्टुडेन्टहरुको लागि एकदमै इम्पोर्टेन्ट टपिक गभर्नमेन्ट एकाउन्टिङ, जुन एक्जाममा हरेक वर्ष 10 मार्क्स को आउने गर्छ। र यो गभर्नमेन्ट एकाउन्ट बनाउँदाखेरि हामीले विशेष गरेर दुईवटा कुरालाई फोकस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ फर्मेट र अर्को चाहिँ बजेटेड नम्बर। किन भनेपछि क्वेशनमा हामीलाई न्यूमेरिकल क्वेशनहरुमा सबै कुरा गिभन हुन्छ, ती दिएका कुराहरुलाई फर्मेटको कुन कलममा ट्रान्सफर गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यसैले फर्मेटलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ बजेटेड नम्बर हामीलाई दिएको हुँदैन, बजेटेड नम्बरलाई हामीले आफैले मेमोराइज गर्नुपर्ने हुन्छ। त्यसैले आजको भिडियोमा हामी दुई कुराहरुलाई विशेष गरेर फोकस गर्ने प्रयास गर्नेछौँ। भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले अन्त्यसम्म हेर्नु होला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। सुरुमा हामी कन्सेप्ट अफ गभर्नमेन्ट एकाउन्टिङ सरकारी लेखाविधिको अवधारणाको बारेमा थाहा पाउनेछौँ। के हो त यो सरकारी लेखाविधि भनेको, यसको बारेमा थोरै चर्चा गरौँ। सरकारी राजस्व र व्ययको अभिलेख राख्ने लेखाविधिलाई सरकारी लेखाविधि गभर्नमेन्ट एकाउन्टिङ भनिन्छ। अर्को शब्दमा सरकारले विभिन्न स्रोतहरूबाट प्राप्त गर्ने राजस्व, आम्दानी, ऋण, अनुदान तथा विभिन्न क्षेत्रहरूमा गर्ने खर्च र लगानीको नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्ने कार्यलाई सरकारी लेखाविधि भनिन्छ। मुलुकको सामाजिक आर्थिक विकासको लागि सरकारले विभिन्न प्रकारका कर शुल्क, ऋण र अनुदानबाट आवश्यक वित्तीय स्रोतहरू सङ्कलन गर्नुपर्ने हुन्छ र सङ्कलित स्रोतहरूलाई कल्याणकारी कार्यमा खर्च पनि गर्नुपर्ने हुन्छ। यस कार्यमा सरकारका विभिन्न अङ्गहरू जस्तै मन्त्रालय, विभाग, कार्यालय, आयोजनाहरू र सार्वजनिक संस्थाहरू संलग्न रहने गर्दछन्। सरकारले यी विभिन्न क्षेत्रहरूमा गर्ने खर्च र आम्दानीको परिपूर्तिको लागि विभिन्न क्षेत्रबाट सङ्कलन गरिने स्रोतहरूको अभिलेख राख्न प्रयोग गरिने लेखाविधि नै सरकारी लेखाविधि हो। सरकारी लेखाविधिको यो कन्सेप्टलाई हामीले बुझिसकेपछि अब हामी यसको फर्मेटको बारेमा थाहा पाउनेछौँ। किनभने आजको भिडियोमा हामी विशेष गरेर थ्योरिटिकल कन्सेप्ट भन्दा पनि न्यूमेरिकललाई कभर गर्ने प्रयास गर्नेछौँ। र न्यूमेरिकललाई कभर गर्दाखेरि फर्मेटलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ भनेर मैले पहिला पनि भनिसकेको छु, त्यसैले अब फर्मेटलाई राम्रोसँग बुझ्ने प्रयास गरौँ। यो नेपाल सरकारको खर्चको फाटवारी स्टेटमेन्ट अफ एक्सपेन्डिचरको एउटा फर्मेट हो। त्यसैले सुरुमा हामी गभर्नमेन्ट अफ नेपाल लेख्नेछौँ। त्यो पछि अफिस, डिपार्टमेन्ट, मिनिस्ट्री मध्ये हामीलाई क्वेसनमा के गिभन छ त्यो लेख्नेछौँ। नेपाल सरकारले आफ्ना विभिन्न अङ्गहरूमा खर्च गर्ने गर्छ, जस्तै डिस्ट्रिक्ट एग्रिकल्चर अफिस हुनसक्छ, लोकल डिपार्टमेन्ट अफिस हुनसक्छ, एजुकेसन मिनिस्ट्री हुनसक्छ। जुन क्वेसनमा दिएको छ त्यसको नाम लेख्नेछौँ। त्यो पछि स्टेटमेन्ट अफ एक्सपेन्डिचर भइहाल्यो, अनि कुन इयरको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ त्यो इयर लेख्ने, र हामीले मन्थ पनि लेख्नुपर्ने हुन्छ, कुन मन्थको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ भनेर त्यो लेख्नुपर्ने हुन्छ। मन्थ लेख्ने बेला हामीले एउटा कुरालाई मेमोराइज गर्नुपर्ने हुन्छ। हामीलाई मन्थ दुईवटा गिभन हुन्छन्। दुईवटा मन्थहरूमध्ये जुन मन्थ अन्तिम मन्थ हो, जुन जेठो मन्थ हो, त्यो मन्थको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। जस्तै हामीलाई चैत्र र फागुन दिएको छ भनेपछि हामीले चैत्र महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। त्यस्तै यदि वैशाख र जेठ दिएको छ भने हामीले जेठ महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। जुन जेठो महिना हो, जुन अन्तिम महिना हो, त्यो महिनालाई हामीले मन्थमा लेख्नुपर्ने हुन्छ। यसरी यो फर्मेटमा 7वटा कलमहरू दिएका छन्। अब हामी प्रत्येक कलममा के लेख्ने भन्ने कुरा थाहा पाउनेछौँ। पहिलो कलममा सम्बन्धित महिनाको खर्च, एक्सपेन्डिचर अफ द करेन्ट मन्थ भनेर लेख्नेछौँ। अब त्यो करेन्ट मन्थको लागि मान्ने भन्ने कुरा आउँछ। क्वेसनमा दुईवटा मन्थ हामीलाई दिएको हुन्छ,
दुईवटा मन्थहरूमध्ये जुन जेठो मन्थ हो, जुन अन्तिम मन्थ हो, त्यसलाई नै हामी करन्ट मन्थ मान्नेछौँ। इक्जाम्पलको लागि हामीलाई वैशाख र जेठ दिएको छ भने हामीले जेठ महिनालाई करन्ट मन्थ मान्नेछौँ र जेठ महिनाकै नै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनेछौँ। त्यो पछि सेकेन्ड कलममा रिलिज अप टु द एन्ड अफ द मन्थ भनेको छ होइन। अब सेकेन्ड कलममा हामीले सम्बन्धित महिनासम्मको निकासा लेख्नुपर्ने हुन्छ। जस्तै हामीलाई क्वेसनमा भनेको हुनसक्छ एक्सपेन्डिचर अफ टु वैशाख भनेको हुनसक्छ। जो वैशाख 2 महिना हामीलाई गिभन हुन्छन्, मैले भने जस्तै वैशाख र जेठ दिएको छ भनेपछि जेठ महिनालाई त हामीले एक्सपेन्डिचर अफ द करेन्ट मन्थ मान्यौँ। तर अब वैशाखलाई के मान्ने भनेपछि वैशाखको जो खर्च छ त्यो चाहिँ हाम्रो निकासा हुने गर्छ। क्वेसनमा हामीलाई एक्सपेन्डिचर अफ टु वैशाख भनेको हुनसक्छ। एक्सपेन्डिचर अफ टु वैशाख भन्नु र रिलिज अफ टु जेठ भन्नु एउटै कुरा हो। त्यो पछि थर्ड कलममा बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ, जुन क्वेसनमा गिभन नहुन सक्छ। त्यसैले यी बजेट हेड नम्बरलाई हामीले मेमोराइज गर्नुपर्ने हुन्छ। मैले यो भिडियोको अन्तमा केही इम्पोर्टेन्ट बजेट हेड नम्बरलाई समावेश गरेको छु। ती बजेट हेड नम्बरलाई तपाईहरूले मेमोराइज गर्नुपर्ने हुन्छ। मैले जुन क्वेसनमा पटक पटक रिपिट भएको छन्, जुन इक्जाममा पटक पटक आएको छन्, ती बजेट हेड नम्बरलाई समावेश गरेको छु। ती बजेट हेड नम्बरलाई तपाईहरूले मेमोराइज गर्नुहोला। र फोर्थ कलममा हामीले बजेट हेड शीर्षकको नाम लेख्नेछौँ। कुन शीर्षकमा खर्च गरिएको छ त? जस्तै स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ, अलाउन्स हुनसक्छ, फ्युल हुनसक्छ। जुन शीर्षक अन्तर्गत खर्च भएका छन् त्यो शीर्षकको नाम लेख्नेछौँ। त्यो पछि पाँचौँ महलमा वार्षिक विनियोजन वा जम्मा बजेट विनियोजन लेख्नेछौँ, जसलाई एनुअल एप्रोप्रिएसन अफ बजेट भनिन्छ, जुन हामीलाई क्वेसनमा गिभन हुन्छ। त्यो पछि सिक्स्थ कलममा हामीले एक्सपेन्डिचर अप टु द एन्ड अफ द करेन्ट मन्थ भनेर लेख्नेछौँ। जुन जेठसम्मको जुन वास्तविक खर्च भएको छ, एक्सपेन्डिचर भएको छ, त्यसलाई हामीले लेख्नेछौँ। सम्बन्धित महिनासम्मको जुन खर्च निकाल्नको लागि हामीले 6 नम्बर कलमलाई निकाल्नको लागि हामीले कलम 2 र कलम 1 लाई जोड्दाखेरि 6 नम्बर कलम आउने गर्छ। त्यस्तै सातौँ कलममा बजेटको बाँकी रकम, बजेट बाँकी भन्नाले वार्षिक विनियोजन र सम्बन्धित महिनासम्मको खर्चको फरकलाई जनाउँछ। अर्थात् महल 5औँ र महल 6औँलाई जो घटाउँदाखेरि क्याल्कुलेसन गर्दाखेरि बजेट अफ ब्यालेन्स आउने गर्दछ। यसरी हामी क्वेसनमा दिएका कुराहरूलाई यी कलमहरूमा पेस्ट गर्नेछौँ। त्यो पछि हामीले पोजिसन अफ फन्ड, स्टेटमेन्ट अफ फन्ड निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्दाखेरि हामीलाई कलम 2 र कलम 6 एकदमै इम्पोर्टेन्ट हुने गर्छ। यी दुईटै कलमलाई जोड्ने, त्यो जोडिसकेपछि सुरुमा हामीले टोटल रिलिज अप टु भनेर करन्ट मन्थको सेकेन्ड कलमको टोटल अमाउन्टलाई लेख्ने र त्यो पछि त्यसमा लेस गर्ने एक्सपेन्डिचर अफ टु एन्ड अफ द करेन्ट मन्थ भनेर 6 कलमको टोटल अमाउन्टलाई लेस गर्ने ब्यालेन्स आउने गर्छ। त्यो पछि अर्को साइडमा ब्याङ्क र क्यास लेख्ने, त्यहाँ पनि ब्यालेन्स आउने गर्छ। यो दुईटै साइडको ब्यालेन्स सेम मेच गर्नुपर्ने हुन्छ। दुईटै साइडको ब्यालेन्स यदि मेच गरेन भने क्वेसन रङ छ भनेर हामीले बुझ्नेछौँ। र त्यो पछि यदि हामीलाई अनक्लियर्ड एडभान्सहरू दिएको छन् भनेपछि हामीले उल्लो साइडमा घटाउनेछौँ, लेफ्ट साइडमा। र त्यो घटाइसकेपछि हामीलाई एक्चुअल एक्सपेन्डिचर आउँछ। उता साइडमा यदि पेएबलहरू छन् भने त्यसलाई घटाउने र रिसिभेबलहरू छन् भने जोड्ने। यसरी हामीले पोजिसन अफ फन्ड निकाल्नेछौँ। एउटा कुरा के छ भनेपछि क्वेसनमा कुनै बेला हामीलाई ब्याङ्क ब्यालेन्स नदिएको हुन सक्छ। यदि ब्याङ्क ब्यालेन्स दिएको छैन भनेपछि हामीले एउटा फर्मुला युज गरेर हामीले ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने हुन्छ, जुन यसरी रहेको छ। ब्याङ्क ब्यालेन्स इज इक्वल टु टोटल रिलिज अप टु जेठ, अथवा 2 नम्बर जुन कलमको टोटल छ त्योलाई लेख्ने, त्यसमा लेस गर्ने टोटल एक्सपेन्डिचर अप टु जेठ भनेर जुन 6 कलमको हुन्छ त्यसलाई हामीले लेस गर्नुपर्ने हुन्छ। त्यसमा फेरि क्यास अथवा पिटी क्यास
छ भने त्यो पेटी क्यास र क्यास भएपछि जे भए पनि त्यसलाई फेरि लेस गर्ने, त्यसमा फेरि रिसिभेबलहरूलाई पनि लेस गर्ने र पेएबल छ भने त्यसलाई एड गर्ने। यो गर्दाखेरि हामीले ब्याङ्क ब्यालेन्स पाउने गर्छौँ। यसरी हामीले राम्रोसँग फर्मेटलाई बुझ्यौँ भनेपछि हामी अब सजिलैसँग क्वेसनको सल्युसन गर्न सक्छौँ। मैले एउटा इक्जाम्पल यहाँ राखेको छु, यो इक्जाम्पलबाट अझ बढी स्पष्ट हुनेछौँ। सुरुमा हामी इक्जाम्पललाई राम्रोसँग बुझ्नेछौँ। के भनेको छ त इक्जाम्पलमा हेरौँ। फलोइङ इन्फर्मेसन अफ डिस्ट्रिक्ट एग्रिकल्चर अफिस इज प्रोभाइडेड टु यु। हामीलाई एउटा डिस्ट्रिक्ट एग्रिकल्चर अफिसको इन्फर्मेसन दिएको छ। सरकारले विभिन्न अङ्गहरूमा खर्च गर्ने गर्छ, तीमध्ये हामीले कुनै एउटाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुनसक्छ भनेर मैले भनेको थिएँ। अहिले हामीले डिस्ट्रिक्ट एग्रिकल्चर अफिसको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने छ। त्यसपछि फर्स्ट कलममा बजेट हेड, बजेटका विभिन्न शीर्षकहरू दिएका छन्। स्यालेरी, अलाउन्स, ट्राभलिङ एक्सपेन्सेस, मेसिनरी, फर्निचर, यी शीर्षकहरूमा खर्च भएका छन्। त्यो पछि सेकेन्ड कलममा एनुअल बजेट भनेर दिएको छ, बजेटको रकम दिएको छ। त्यो पछि थर्ड कलममा एक्सपेन्डिचर अप टु भद्र भनेर अमाउन्टहरू दिएका छन्। त्यो पछि एक्सपेन्डिचर फर द मन्थ अफ अश्विन भनेर दिएका छन्। यहाँनिर अब हामीलाई दुईवटा मन्थ दिएका छन् भनेपछि कुन मन्थमा हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने भन्ने कुरा आउँछ। कुन मन्थलाई करेन्ट मन्थ मान्ने त? हामीलाई यहाँनिर भद्र र अश्विन छन् भनेपछि यहाँनिर सिनियर मन्थ भनेको अश्विन हो। त्यसैले अब हामीले अश्विन महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने छौँ। अब यो जुन हामीलाई दिएका इन्फर्मेसनहरू छन्, यी इन्फर्मेसनहरूलाई तलको हामीले यो फर्मेटमा राख्नेछौँ। तलको फर्मेट मैले बनाएको छु। तल फर्मेट छ एक्सपेन्डिचर अफ द करेन्ट मन्थ भनेको छ भनेपछि यहाँनिर एक्सपेन्डिचर अफ द करेन्ट मन्थमा हामीले अश्विन भनेर लेख्नेछौँ। एक्सपेन्डिचर फर द मन्थ अफ अश्विन भनेर पनि हामी लेख्न सक्छौँ। यहाँनिर अब हामीले यो जुन एक्सपेन्डिचर माथि एक्सपेन्डिचर फर द मन्थ अफ अश्विन भनेर जुन अमाउन्टहरू दिएका छन् नि, सबै अमाउन्टहरूलाई तलको यो फर्स्ट कलममा पेस्ट गर्ने। त्यो पछि सेकेन्ड कलममा रिलिज अप टु द एन्ड अफ द करेन्ट मन्थ भनेको छ नि, यसमा चाहिँ हामीले जो माथि एक्सपेन्डिचर अफ टु भद्र भनेको छ यो वाला अमाउन्टहरूलाई यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। एक्सपेन्डिचर अप टु भद्र भन्नु र रिलिज अप टु अश्विन भन्नु एउटै कुरा हो। त्यो पछि हामी थर्ड कलममा बजेट हेड नम्बर राख्नेछौँ। तर बजेट हेड नम्बर राख्नुभन्दा पहिला हामी बजेट हेड राखौँ। बजेटका शीर्षकहरू हामी राख्नेछौँ जुन यहाँ दिएका छन्। माथि हेर्नुहोस् त, बजेट हेडमा स्यालेरी, अलाउन्स, ट्राभलिङ एक्सपेन्सेस, मेसिनरी, फर्निचर, यी बजेटका शीर्षकहरूलाई हामी राख्नेछौँ। ती राखिसकेपछि हामी बजेट हेड नम्बरहरू राख्नेछौँ जुन हामीलाई क्वेसनमा गिभन हुँदैन भनेर मैले भनेको थिएँ। ती हामीले आफैले मेमोराइज गर्नुपर्ने हुन्छ। जस्तै स्यालेरीको बजेट हेड नम्बर हुन्छ 21,111 अर्थात् 21,111। त्यस्तै अलाउन्सको हाम्रो बजेट हेड नम्बर हुने गर्छ 21,112। त्यस्तै ट्राभलिङ एक्सपेन्सेसको हाम्रो बजेट हेड नम्बर हुने गर्छ 22,612। त्यस्तै मेसिनरीको हाम्रो बजेट हेड नम्बर हुने गर्छ 29,511। त्यस्तै फर्निचरको बजेट हेड नम्बर हुने गर्छ 29,311। यसरी हामी बजेट हेड नम्बर पनि राख्नेछौँ। त्यो पछि हामी फिफ्थ कलममा एनुअल एप्रिसिएसन अफ बजेट भनेर राख्नेछौँ जुन हामीलाई माथि दिएको छ एनुअल बजेट भनेर। त्यो पछि हामीले सिक्स कलममा एक्सपेन्डिचर अफ टु एन्ड अफ द मन्थ भनेर करेन्ट मन्थ भनेर हामीले राख्नेछौँ। त्यो हामीले निकाल्नु पर्ने हुन्छ। कलम 1 र कलम 2 लाई हामीले जोड्दाखेरि कलम 6 आउने गर्छ। त्यो पछि हामीले 7 नम्बर कलममा ब्यालेन्स अफ बजेट राख्नेछौँ। त्यो पनि हामीले निकाल्नु पर्ने हुन्छ। हामीले एनुअल एप्रिसिएसन कलम 5 बाट हामीले कलम 6 लाई घटाउँदा हामीलाई ब्यालेन्स अफ बजेट आउने गर्दछ। यसरी हामीले माथिका जुन हामीलाई क्वेसनमा दिएका अमाउन्टहरू छन् तिनलाई हामीले हाम्रो फर्मेटमा पेस्ट गर्नुपर्ने हुन्छ। हामीले फर्मेटलाई राम्रोसँग बुझ्यौँ भने हामीले केही गर्नुपर्ने हुँदैन। तिनै कुराहरूलाई हामीले तल हामीले उतार्नुपर्ने हुन्छ। अब हामी
आजको प्रमुख विषयवस्तुतिर जाँदैछौँ। आजको भिडियोमा मैले विशेष गरेर बजेट हेड नम्बर, जुन इम्पोर्टेन्ट बजेट हेड नम्बर छन्, जुन क्वेसनमा र एक्जाममा पटक पटक रिपिट भएका छन्, ती बजेट हेड नम्बरलाई मैले यहाँ ल्याएको छु। त्यसैले अब हामी ढिलो नगरी ती बजेट हेड नम्बरतिर लागौँ। बुकमा हामीलाई धेरै बजेट हेड नम्बर दिएका हुन्छन्, त्यसैले ती बुकमा दिएका सबै बजेट हेड नम्बरलाई हामीले याद गर्न सकिँदैन। त्यसैले मैले जुन पटक पटक रिपिट भएका छन्, जुन इम्पोर्टेन्ट छन्, ती महत्त्वपूर्ण बजेट हेड नम्बरलाई मैले यहाँ राखेको छु। सुरुमा रहेको छ स्यालेरी। स्यालेरीको बजेट हेड नम्बर हुने गर्छ 21,111, 21,111। त्यस्तै सेकेन्डमा रहेको छ अलाउन्स, अर्थात् क्वेसनमा लोकल अलाउन्स पनि भन्न सक्छ, जसको बजेट हेड नम्बर हुने गर्छ 21,112, 21,112। त्यस्तै थर्डमा रहेको छ डेयरनेस अलाउन्स, जसको बजेट हेड नम्बर हुने गर्छ 21,113, 21,113। त्यस्तै फोर्थमा रहेको छ फिल्ड अलाउन्स, जसको बजेट हेड नम्बर हुने गर्छ 21,114, अर्थात् 21,114। त्यस्तै फिफ्थमा रहेको छ ड्रेसेस, जसको बजेट हेड नम्बर हुने गर्छ 21,121, 21,121। त्यस्तै सिक्समा रहेको छ वाटर एन्ड इलेक्ट्रिसिटी, जसको बजेट हेड नम्बर हुने गर्छ 22,111। त्यस्तै सेभेनमा रहेको छ टेलिफोन एन्ड कम्युनिकेसन चार्ज, जसको बजेट हेड नम्बर हुने गर्छ 22,112। त्यस्तै एटमा रहेको छ रेन्ट। रेन्टको बजेट हेड नम्बर हुने गर्छ 22,120, अर्थात् 22,120। त्यस्तै नाइनमा रहेको छ फर्निचर एन्ड फिक्चर, जसको बजेट हेड नम्बर हुने गर्छ 22,210, अर्थात् 22,210। त्यस्तै 10मा रहेको छ फ्युल, जसको बजेट हेड नम्बर हुने गर्छ 22,211। त्यस्तै 11मा रहेको छ अपरेसन, मेन्टेनेन्स एन्ड रिपेयर, जसको बजेट हेड नम्बर हुने गर्छ 22,212। त्यस्तै 12मा रहेको छ अफिस, अर्थात् क्वेसनमा अफिस रिलेटेड मेटेरियल पनि भन्न सक्छ, जसको बजेट हेड नम्बर हुने गर्छ 22,310। त्यस्तै 13मा रहेको छ अदर मेटेरियल्स, जसको बजेट हेड नम्बर हुने गर्छ 22,311। त्यस्तै 14मा रहेको छ अफिस सप्लाइड, अर्थात् अफिस एक्सपेन्सेस पनि भन्न सक्छ, जसको बजेट हेड नम्बर हुने गर्छ 22,311। त्यस्तै 15मा रहेको छ ट्रेभलिङ एक्सपेन्सेस, अर्थात् TADA पनि भन्न सक्छ, जसको बजेट हेड नम्बर हुने गर्छ 22,612। त्यस्तै 16मा रहेको छ कन्टिन्जेन्सिज, जसको बजेट हेड नम्बर हुने गर्छ 22,911। त्यस्तै 17मा रहेको छ ल्यान्ड पर्चेज, जसको बजेट हेड नम्बर हुने गर्छ 29,111। त्यस्तै 18मा रहेको छ बिल्डिङ एन्ड कन्स्ट्रक्सन, जसको बजेट हेड नम्बर हुने गर्छ 29,221। त्यस्तै 19मा रहेको छ फर्निचर, जसको बजेट हेड नम्बर हुने गर्छ 29,311। त्यस्तै 20मा रहेको छ भेहिकल्स, जसको बजेट हेड नम्बर हुने गर्छ 29,411। त्यस्तै 21मा रहेको छ मेसनरी, अर्थात् क्वेसनमा मेसनरी एन्ड इक्विपमेन्ट पनि भन्न सक्छ, जसको बजेट हेड नम्बर हुने गर्छ 29,511। त्यस्तै 22मा रहेको छ पब्लिक कन्स्ट्रक्सन, जसको बजेट हेड नम्बर हुने गर्छ 29,621। यी चाहिँ पटक पटक रिपिट भएका इम्पोर्टेन्ट बजेट हेड नम्बरहरू हुन्। तपाईहरूले यिनीहरूलाई मात्रै याद गरे पनि इनफ हुन्छ। तपाईले पुरै बुकका बजेट हेड नम्बरलाई याद गर्नुपर्ने आवश्यक हुँदैन। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।